प्रस्तुत छ 2078 साल ज्येष्ठ महीनाको 3 गते सोमबारको दैनिक राशिफल। ओम दधिशंखतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं सम्मुर मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक जय मटिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा भगवान श्री पशुपतिनाथको कृपा रहोस्, भगवान भोले शंकरको कृपा रहोस्। कोरोनाको महामारी फैलिरहेको छ, सुरक्षित रहनुहोला, हामी यही अनुरोध गर्दछौं। केही हजुरहरूले आफ्नो अहिले कस्तो ग्रह चलिरहेको छ त्यसको बारेमा जान्न चाहनुहुन्छ भने बेलुकाको 8 बजेदेखि 9 बजेको बिचमा हामीलाई फोन गरेर सेवा लिन सक्नुहुनेछ। र प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोमा लाइक, कमेन्ट र शेयर गरेर साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ आजको राशिफल मार्फत र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल जेठ महीनाको 3 गते सोमबारको राशिफल रहेको छ। यो तदनुसार ईसवी सन् 2021 मई महीनाको 17 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वसलाथवा पञ्चमी तिथि आज बिहानको 7:43 सम्म, त्यस पछाडि षष्ठी। पुनर्वसु नक्षत्र आज बिहानको 10:04 सम्म, त्यस पछाडि तृतीय। गण्डयोग आज मध्यरात्रिको 11:44 सम्म, त्यस पछाडि वृद्धि योग रहनेछ। वालवकरण आज बिहानको 7:43 सम्म, त्यस पछाडि कौलवकरण। कर्कट राशिमा चन्द्रमा श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा धूम्र योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वासुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 5:16 सूर्यास्त बेलुकाको 6:46 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। दूरसञ्चार र उच्च रक्तचाप दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 6:57 देखि बिहानको 8:39 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:20 देखि मध्याहको 12:01 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि थोरै दुध पिउन सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:16 देखि बिहानको 6:57 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:43 देखि बेलुकाको 6:47 सम्म रहनेछ। शुभ बेला प्रातः 8:39 देखि प्रातः 10:20 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि 5औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 7औं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 8औं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 11औं भावमा वृष राशिमा सूर्य, बुध, शुक्र र राहु, चन्द्रमादेखि 12औं भावमा मिथुन राशिमा मङ्गल रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। हजुरहरूको राशि मेष हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज शारीरिक आलस्यताले तपाईहरूलाई सताउन सक्ने सम्भावना रहेको छ। सामान्य धनागमको संकेत देखिए तापनि सामान्य धन खर्च हुन सक्ने संकेत पनि देखिएको छ। उसो त हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई आजको दिनमा प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहहरूको स्थिति सामान्य मात्र सकारात्मक हो। त्यसैले आज परिणाममुखी काम गर्ने सोच त तपाईहरुमा आउन सक्छ, तर लगानीका लागि भने उत्तम समय होइन। त्यसैले तपाईहरुले घरायसी सासना काम धन्दा आदिमै आजको दिनमा केही मेहनत दिनुपर्ने दिन पनि देखिएको छ र घर परिवारका सदस्यहरूसँगै आफूले घुलमिल हुनुपर्ने दिन पनि रहेको छ। केही चुनौतीहरू आज तपाईहरुले झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर चुनौतीका बावजुद पनि घरायसी सासना काम धन्दा आदिबाट नसोचेको फाइदा आफूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। धैर्यले काम लिने समय हो। आजको दिनमा ज्यादा आत्तिनु भयो भने राम्रो हुँदैन। आज घरिघरि डर र त्रासहरू पनि बन्न सक्ने सम्भावना चाहिँ रहन्छ, तर यसलाई कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला, मन भुलाउने प्रयत्न गर्नुहोला। जीवनसाथी र सन्तति वा विपरीत लिङ्गी साथीसँग तपाईहरुको सम्बन्ध सामान्य मात्र आत्मीय बन्न सक्ने सम्भावना रहनेछ। उसो त आज बोली अलिकति कडा हुन्छ कि भन्ने खालको दिन पनि हो। आज बोल्दा निकै संयमी बन्नुपर्ने दिन रहेको छ। मातृधन आदिबाट तपाईहरुलाई सामान्य लाभ मिल्न सक्ने सम्भावना पनि रहने।
रहनेछ। महत्वाकांक्षी योजना तपाईहरुका लागि पूर्ण फलीभूत हुन गाह्रो पर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि निकै सचेत र सतर्क रहनुपर्ने देखिएको छ। आजको दिन मध्यम मात्र तपाईहरुका लागि फलदायी हो। घर जग्गा र माटोसँग सम्बन्धित कारोबार गर्ने व्यक्तिहरुका लागि पनि आजको दिन सामान्य मात्र राम्रो हो। धेरै हौसिनु ज्यादा हौसिनु राम्रो हुँदैन। अरूको लहैमा लाग्यो भने आफूलाई नराम्रो हुन सक्ने सम्भावना रहनेछ। कृषक वर्ग आदिका लागि सामान्य राम्रो दिन भए तापनि आज धेरै मूल्य लिन भने गाह्रो पर्न सक्छ। आफ्नो काममा खट्न सके तापनि आज पशुपालन व्यवसाय आदिका लागि आज केही न केही राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुले हल्का रातो रङको प्रयोग गर्नु भयो भने राम्रो हुन्छ र उत्तर दिशातिरबाट राशि अनुसार कार्यको थालनी गर्नु राम्रो हुनेछ। शरीरमा ऊर्जा थपिन्छ, केही न केही तेज र ओज बढ्न सक्छ। यसो गरे चाहिँ र धेरै ठुलो घाटा हुने ठाउँबाट आफूले बच्न सकिन्छ भन्ने खालको दिन हो। आज वैदेशिक क्षेत्र तपाईहरुका लागि सामान्य राम्रो हो। छात्र छात्रा आदिका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। प्रेमी प्रेमिकाले बाणीमा सतर्कता अपनाउनु पर्छ। कर्मचारी वर्गले होस पुर्याउनु पर्छ भन्ने खालको दिन हो। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रंग रातो रंग रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। चौरस वृष राशि। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ आजको दिन उहाँहरूका लागि कस्तो रहला त भन्दा आज नयाँ काम गर्ने सोच तपाईहरुमा आउन सक्छ। नयाँ कामको बारेमा कोही पनि व्यक्तिहरूसँग आफूले सल्लाह गर्न सक्ने सम्भावना पनि रहला, तर काममा अगाडि बढिहाल्न भने निकै कठिन पर्न सक्ने सम्भावना देखिएको छ। आज आफूसँग भएको क्षमतालाई बाहिर निकाल्न सक्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। आज बन्द व्यापार आदिबाट धेरै ठुलो लाभ त नहोला, तर पनि आफूले केही न केही योजना बनाए राम्रो हुन सक्छ पछिका लागि भन्ने हो। आजको दिनमा साथीभाइ आदिले तपाईहरुलाई राम्रै साथ र सहयोग जुटाउन सक्ने सम्भावना पनि रहनेछ। आफूले सासाना काम धन्दा आदिमा खटिराख्नु भएको छ भने बचेर खट्ने प्रयत्न गर्नुहोला। स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु होला। ज्यादा हलचक्रै नगर्नु होला। सामान्य दिन राम्रो मान्न सकिन्छ। यसरी अगाडि बढ्दा तपाईहरुले चाहिँ आजको दिनमा परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने सम्भावना रहनेछ। रोकिएका कामहरूलाई पुनः सुरु गर्ने सोच तपाईहरुमा आउन सक्छ र सासाना घरायसी रोकिएका कामहरू चाहिँ बन्न सक्ने सम्भावना पनि रहनेछ। आज घरायसी चीज वस्तु आदिको सामग्री आदिको जोहो पनि हुन सक्ने सम्भावना रहन्छ। त्यसले चाहिँ सामान्य धन खर्चमा वृद्धि भए तापनि पूर्ण तपाईहरुलाई चाहिँ असन्तुष्टि प्राप्त हुन्छ भन्ने खालको दिन पनि होइन। आज कृषक वर्ग आदिका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। आफूले खट्न सकिन्छ भन्ने खालको दिन हो र कृषि क्षेत्रमा गरेको लगानीले भने तपाईहरुलाई सामान्य राम्रो गर्न सक्ने सम्भावना रहन्छ। अहिलेको समय र परिस्थिति अनुसार तपाईहरुले हरेक कार्यमा सोचेर र गमेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरु प्रभाव क्षेत्रमा हुनुहुन्छ र आफ्नो काम होइन अरूको काममा खटेर पारिश्रमिक लिँदै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि केही न केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आफूले चाहिँ प्राप्त गरेको ज्ञानलाई विस्तार गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यसको उपयोगबाट आफूलाई खुसी मिल्छ भन्ने हो। तृतीय भावमा रहेको चन्द्रमाले आज तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल त प्रदान गरिरहेको अवस्था छ भने साथै तपाईहरुमा केही न केही आँट हिम्मत र पराक्रम बढ्न सक्ने सम्भावना रहनेछ। आज विशेष कामको सन्दर्भमा विशिष्ट व्यक्ति आदिसँग बातचित हुन सक्छ कि कुनै न कुनै माध्यमद्वारा भन्ने खालको दिन पनि देखिएको छ। साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको सामान्य रुचि बन्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुलाई अलिकति बेलुकाको समयमा छटपटी बन्न सक्ने सम्भावना पनि रहनेछ। सामान्य चिन्ताहरूले सताउन सक्छ बेलुकाको समयमा, तर आफ्नो क्षेत्रमा भने प्रभुत्व जमाउन सक्षम बन्नुहुनेछ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गरे तपाईहरुको शरीरमा केही ऊर्जा थपिन्छ। तपाईहरुलाई शुभ हुँदै जान्छ भन्ने खालको दिन हो र पश्चिम दिशातिरबाट राशि अनुसार कार्यको थालनी गरे तपाईहरुलाई शुभ हुनेछ। प्रेमी प्रेमिकाका लागि आजको दिन खासै खराब छैन। तपाईहरुले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ। राजनीतिक क्षेत्र राम्रो देखिन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कन्या राशि। इष्ट देवता श्री गणेश भगवान। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो
मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ। जेमिनाई मिथुन राशि। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुको विचारमा केही परिवर्तन आउन सक्ने सम्भावना देखिएको छ र यो परिवर्तनले पनि राम्रो काम गर्न सक्ने सम्भावना रहनेछ। सकारात्मक सोच विचारहरूले आज तपाईहरुलाई केही न केही राम्रो गर्न सक्छ। नकारात्मक तपाईहरुका सोच विचारहरू हटेर जान सक्ने सम्भावना पनि रहन्छ र दोस्रो व्यक्तिको प्रशंसाको पात्र आफू बन्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा धेरै ठुलो आम्दानी प्राप्त नभए तापनि आज धन खर्चमा कन्ट्रोल गरे तपाईहरुलाई चाहिँ केही न केही राम्रो हुन सक्छ भन्ने खालको दिन हो र सामान्य प्राप्त गरेको रुपैयाँ पैसा आदिलाई आम्दानी गरेको रुपैयाँ पैसा आदिलाई केही सञ्चय गर्ने सोच बनाए तपाईहरुलाई राम्रो हुन्छ भन्ने हो र विशेषतः तपाईहरुले चाहिँ आजको दिनमा घर परिवारका सदस्यहरूलाई केही खुसी दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गरेका कामबाट राम्रो लाभ तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। तर घर बाहिरका कुनै पनि महत्त्वपूर्ण कामहरुमा निस्कन चाहिँ तपाईहरुका लागि अहिलेको समय र परिस्थिति अनुसार त्यति राम्रो छैन। बुझेर अलिकति नियम र अनुशासनलाई पालना गरेर आफ्नो स्वास्थ्यलाई ख्याल पुर्याएर आफूले काममा निस्कनु होला। निक्लनु परे पनि आज श्रमको उचित मूल्याङ्कन तपाईहरुको हुन सक्ने सम्भावना रहनेछ। यदि कुनै न कुनै माध्यमद्वारा कहीँ न कहीँ आफूले श्रम गर्दै हुनुहुन्छ भने आज अनलाइनका केही बन्द व्यापार आदि छ भने तपाईहरुले चाहिँ अलिकति त्यसलाई चाहिँ विस्तार गर्ने प्रयत्न गर्नुहुन्छ कि भन्ने खालको सम्भावना पनि रहनेछ। आजको दिनमा मिष्टान्न भोजन आदिको अवसर तपाईहरुलाई मिल्न सक्छ कि भन्ने खालको दिन हो, अथवा खानपानमा केही स्वाद आफूले खोज्न सकिन्छ। मिठाई खाउँ मिठाई लगाउँ भन्ने यो सोच तपाईहरुमा आउन सक्छ। जस्तो सुकै दुःख पीडा आफूमा परे तापनि यो पीडालाई भुलाउन सक्नुहुनेछ। आजको दिनमा मनमा बसाइ सर्ने सोच पनि आउन सक्छ, स्थान परिवर्तन गर्ने सोच पनि आउन सक्छ। तर यो सोचमै मात्र सीमित रहन सक्ने सम्भावना रहनेछ। आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका पेशा र व्यवसायलाई पनि परिवर्तन गर्ने धारणा तपाईहरुमा आउन सक्छ। आज नयाँ काममा हात लगाउनु भन्दा पनि पुरानै आफूले गरेका कामहरूलाई निरन्तरता दिनु तपाईहरुका लागि राम्रो हुनेछ। गीत संगीत आदिमा लाग्ने व्यक्तिहरुका लागि समयले के साथ दिएको भन्न मिल्छ। आजको दिनमा आफूले गर्ने साधनालाई विशेष गर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरुको बोली पनि ठिक ठाउँमा बिक्न सक्ने सम्भावना रहनेछ। धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमाले गर्दा तपाईहरुलाई केही न केही सकारात्मकता आज प्रदान गर्ने देखिएको छ। आज सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि विशेष राम्रो हुनेछ। आज विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आफूले गर्ने मेहनतको चाहिँ आफूले विशेष विचार पुर्याएर अगाडि बढ्नु होला, मेहनतलाई विचार पुर्याएर अगाडि बढ्नु होला र मेहनतको फल मिल्छ भन्ने हो यसको मतलब। आजको दिनमा प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन सुखमय रहनेछ भने राजनीतिक क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफू केही पराक्रमी बन्न सक्ने सम्भावना देखिएको छ र कन्फिडेन्ट पावर पनि तपाईहरुमा बन्न सक्ने सम्भावना रहनेछ। आज गरिब दीन दुखी असहायमाथि आफूले विशेष सेवा गर्न सक्ने सम्भावना पनि रहनेछ। सामाजिक अभियन्ताका रूपमा तपाईहरु हुनुहुन्छ भने दिन निकै राम्रो पनि हो र आफू प्रशंसित हुन सक्ने सम्भावना पनि रहनेछ। व्यावसायिक क्षेत्र तपाईहरुलाई सामान्य मात्र लाभ मिल्न सक्छ यदि तपाईहरु आफ्नो काममा खटिराख्नु भएको व्यक्ति हुनुहुन्छ भने मात्र। आज तपाईहरु आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ भने तपाईहरुलाई सामान्य चिन्ताहरू बढ्न सक्ने सम्भावना पनि रहनेछ। पारिवारिक साथ र सहयोग तपाईहरुले गरेका हरेक काम धन्दा आदिमा मिल्न सक्ने सम्भावना रहनेछ। आज मनमा दुधारको अवस्था पनि सृजना चाहिँ हुन सक्छ, तर पनि आफूले चाहिँ विशेषतः कुनै पनि गर्नै पर्ने काममा खट्दै हुनुहुन्छ भने तपाईहरु सफल हुन
सक्ने सम्भावना रहनेछ। यदि घरभित्रको कामहरू हो भने तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने चाहिँ तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। घर बाहिरका कुनै पनि क्रियाकलाप आदिबाट चाहिँ तपाईहरूले लाभ लिन अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहनेछ। आज विशेष गर्नै पर्ने काममा मात्र आफू अगाडि बढ्नु राम्रो हुनेछ। कानुनी वा प्रतियोगितात्मक कुनै पनि क्रियाकलापमा आफू अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। आर्थिक पक्ष तपाईहरुका लागि सामान्य ठिकैको दिन रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ दैनिक गुजारा चलाउन सक्नुहुन्छ भन्ने हो। कता धन आर्जन गरेर धन सञ्चय नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज विशेष क्षेत्रमा तपाईहरुको प्रगति हुन सक्ने सम्भावना रहनेछ। अध्ययन तथा अध्यापनका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब दिन चाहिँ होइन। आज पारिवारिक सुख तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा हाँस खेल आफूले गर्न सकिन्छ, मनोरञ्जनपूर्ण दिन बनाउन सकिन्छ भन्ने खालको दिन देखिएको छ। जस्तो सुकै समस्या अथवा दुःखमा पनि अरूले आफूलाई साथ दिन्छन् भन्ने खालको दिन पनि देखिएको छ भने समाजसेवी आदिका लागि दिन राम्रो पनि मान्न सकिन्छ। आज घरिघरि आफूमा रिस राग बन्न सक्ने दिन पनि हो। यसलाई कन्ट्रोल गरे तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। सरकारी कुनै पनि काममा खटिरहने व्यक्तिहरुका लागि समय सामान्य राम्रो हो। आज रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरे तपाईहरुको शरीरलाई पनि राम्रो हुनेछ भने स्वास्थ्य पनि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरुका लागि विशेष राम्रो हुन्छ। आजको दिनमा धर्म कर्मप्रति ज्यादा आस्था राख्नुपर्ने दिन हो र धार्मिक क्षेत्रमा गरेको लगानी तपाईहरुका लागि निकै राम्रो हुन सक्ने सम्भावना रहनेछ। आफूले चाहिँ विशेष आज कोही न कोही राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले कसै न कसैलाई साथ र सहयोग दिएर अगाडि बढ्नुपर्ने दिन पनि हो। आफूले चाहिँ केही योजना बनाउनु पर्ने दिन पनि देखिएको छ भने प्रेमी प्रेमिकाका लागि दिन राम्रो बाँड्न सकिन्छ। नआत्तिनु होला। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज समयको गतिसँगै आफू अगाडि बढ्न अलिकति धौधौ पर्न सक्ने सम्भावना रहेको छ। हरेक काममा प्रतिस्पर्धा, हरेक कार्यक्षेत्रमा आफूले ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्ने सम्भावना रहनेछ। आगे ताकेका काममा पनि सामान्य बाधा व्यवधानहरू तपाईहरुमा आउन सक्ने सम्भावना देखिएको छ। यसो भनिरहँदा ज्यादा आफूले तनाव लिनु हुँदैन। आफूले गर्ने कार्यहरू, दैनिक गर्ने कामहरूमा चाहिँ तपाईहरुले विशेषतः ख्याल पुर्याएर अगाडि बढ्नु होला। त्यो कामहरूमा चाहिँ आफू खट्दै हुनुहुन्छ भने तपाईहरुका लागि धेरै ठुलो घाटायुक्त दिन त होइन, तर पनि आज रुपैयाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ, धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने अलिकति जान्ने बुझ्नेको राय लिनु होला अनि मात्र आफू काममा अगाडि बढ्नु होला। भर्सक केही दिन केही समय पर्खिएको चाहिँ राम्रो हुनेछ। आजको दिनमा नयाँ ठाउँमा तपाईहरुले चाहिँ अलिकति निवेशको वातावरण बनाउन सक्ने सम्भावनाहरू पनि देखिएको छ। तपाईहरुलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जान मन लाग्ने हुन सक्ने सम्भावना देखिएको छ। यसका लागि केही योजना चाहिँ बनाउन सक्नुहुन्छ। अहिलेको समय र परिस्थिति अनुसार धेरै ठुला तपाईहरुले चाहिँ लामा यात्राहरू गर्नु अथवा छोटै यात्राहरू गर्नु पनि त्यति राम्रो चाहिँ हुँदैन। आजको दिनमा सामान हराउने वा चोरी हुन सक्ने सम्भावना भएका कारणले गर्दा आफ्नो साँचो आफैले बलियो बनाउनु राम्रो हुन्छ। अरूलाई दोष दिनुभन्दा पनि आज नियमित खर्च समेत तपाईहरुको बढ्न सक्ने सम्भावना रहनेछ। आज आर्थिक संकटले मनमा अशान्ति र छटपटी व्याप्त रहन सक्ने सम्भावना देखिएको छ। आज शरीरमा स्फूर्ति र उमङ्गको वृद्धि भए तापनि आफूलाई चाहिँ कहाँ के भएन कसो भएन भने जस्तो लागिराख्न सक्ने सम्भावना रहनेछ। तपाईहरुले चाहिँ आफूले चलाउने सवारी साधनको प्रयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने अथवा तपाईहरुले बाटो काट्दै हुनुहुन्छ भने विशेष होस पुर्याउनु पर्ने दिन आजको दिनमा देखिएको छ। उसो त प्रवास क्षेत्रमा रहने व्यक्तिहरुका लागि समय खासै खराब होइन। तपाईहरुले चाहिँ अरूको भलाइका लागि केही मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गरिब गुर्बा आदिमाथि तपाईहरुको चाहिँ दया भाव
अब आज रहन सक्ने सम्भावना रहनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूका लागि आज तपाईँहरू अलिकति टाढा हुनुहुन्छ भने त समय सामान्य राम्रो नै हो, तर धेरै नजिक नै हुनुहुन्छ, एकै ठाउँमा हुनुहुन्छ भने आजको दिनमा अलिकति सचेत बन्नुपर्छ। दाम्पत्य जीवन पनि तपाईँहरूका लागि अलिकति सुखमय बन्दैन कि भन्ने खालको सम्भावना देखिएको छ। आफूले बोलिन्छ एउटा कुरा, अरूले चाहिँ अर्कै कुरा बोलिदिने, त्यसको विपरीत अर्थ लगाइदिने, यस्तो अवस्थाहरू भइरहन सक्छ। तर पनि दिनको अन्तिममा भने समस्याहरूको हल भने गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईँहरूले कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू देखिएको छ र पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ। स्वास्थ्यमा अलिकति विशेष तपाईँहरूले ध्यान दिनुपर्ने दिन पनि देखिएको छ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुन्छ। स्टुडेन्ट आदिका लागि आजको दिन त्यति उत्तम त होइन, तर मेहनत गर्न नछोड्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूको इच्छा आकांक्षा सामान्य पुरा हुन सक्ने सम्भावना देखिएको छ। उसो त आज तपाईँहरूले ठुला बडा आदिको आशीर्वाद पनि लिनुपर्छ भन्ने खालको दिन हो। यो भयो भने मात्र तपाईँहरूलाई राम्रो हुनेछ। नयाँ ज्ञान प्राप्त हुन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ र बौद्धिक प्रतिस्पर्धामा समेत आफूले चाहिँ विजय हासिल गर्न सक्ने सम्भावना रहनेछ। तर्क वितर्क आदिमा आफूले चाहिँ विशेषतः केही न केही जित हासिल गर्न सकिन्छ। पशुपालन तथा कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य मात्र दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईँहरूले चाहिँ आत्मबल र हिम्मत बढाउनु पर्ने दिन हो। आज तपाईँहरूले अलिकति ज्यादा प्रसन्न रहनुपर्छ, खुसी रहनुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। शत्रुहरूमाथि आफूले जित हासिल गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूलाई चाहिँ खराब सोच्ने व्यक्तिहरूलाई नै खराब हुन सक्ने सम्भावना देखिएको छ र आजको दिनमा तपाईँहरूले समाज सेवा गर्दै हुनुहुन्छ भने समाज सेवाका कामबाट भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। उसो त आज तपाईँहरूले अलिकति कोही पनि अभरमा परेका छन् अथवा कोही पनि दुःखमा परेका छन् भने ती व्यक्तिहरूलाई साथ दिनुभयो, सहयोग दिनुभयो भने उनीहरूको आशीर्वादले पनि तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा भन्दा व्यापार आदिको क्षेत्रबाट धेरै ठुलो लाभ त नहोला, तर पनि आफूले खनिज पदार्थ अथवा तपाईँहरूले चाहिँ केही अन्नका व्यापारहरू गर्दै हुनुहुन्छ अथवा पानीसँग सम्बन्धित केही व्यापारहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभ हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। हुन त स्वास्थ्य पूर्ण बिग्रन्छ नै भन्ने खालको दिन त होइन, तर खेलाची पनि गर्नु हुँदैन। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्था नै विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज नयाँ नयाँ ठाउँबाट केही प्रस्तावहरू तपाईँहरूलाई आउन सक्ने सम्भावना पनि देखिएको छ। धेरै आफूले आत्तिनु हुँदैन, ज्यादा आफूले डराउनु हुँदैन। आजको दिनमा सामान्य पैसा खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। आत्मीय र मित्रजन आदिसँग आफूले केही भलाकुसारी गर्न सकिन्छ। घरायसी कुराहरूमा आज तपाईँहरूको राय मिल्न सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूसँग तपाईँको सम्बन्ध केही न केही राम्रो होला। आजको दिनमा घरिघरि तपाईँहरूमा डर र त्रास रहन सक्छ बेलुकाको समयमा चाहिँ। अनि प्रवास क्षेत्र भने तपाईँहरूका लागि खासै खराब देखिँदैन। तपाईँहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ र पश्चिम दिशातिरबाट राशिको अनुसार तपाईँहरूले चाहिँ कार्यको थालनी गर्नु राम्रो हुनेछ। आजको दिनमा आफूले अलिकति ज्यादा धार्मिक बन्नुपर्छ भन्ने खालको दिन पनि हो। आज तपाईँहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति आफूले चाहिँ योजनाहरू बनाउने प्रयत्न गर्नुपर्छ, योजनाहरूलाई परिवर्तन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिन तपाईँहरूका लागि सामान्य राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लिब्रा तुला राशि।
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मेहनती आफू ज्यादा बन्न सक्ने सम्भावना देखिएको छ। गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। आज आफ्ना गल्ती कमी कमजोरी आदिलाई पनि तपाईहरूले सुधार गर्न सक्ने सम्भावना देखिएको छ भने आज नोकरी आदिका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ, नोकरी गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि खासै खराब दिन चाहिँ होइन। आज समय बितेको पत्तो पाइँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले चाहिँ केही चुनौती र समस्याहरू झेलिहाल्नु परे तापनि यस्ता समस्याहरूलाई तपाईहरूले तुरुन्त हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आफूभन्दा अग्रज व्यक्तिहरूसँग केही बातचित हुन सक्ने सम्भावना रहनेछ। वरिष्ठ व्यक्तित्वहरूबाट आफूलाई साथ सहयोग मिल्न सक्ने सम्भावना रहनेछ। आफूलाई साह्रो गाह्रो अप्ठ्यारो परिरहँदा अरूले चुप लाग्दैनन् भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूले माता पिता आदिका साथमा पनि केही न केही काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र आज घर परिवारका सदस्यहरूबाट पनि आफूले केही खुसी महसुस गर्न सक्ने सम्भावना रहनेछ। घरमा कोही वृद्ध हुनुहुन्छ भने उहाँहरूको सेवा शुश्रूषामा अलिकति ज्यादा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आफन्त आदिबाट अथवा घर परिवारका सदस्यहरूबाट आफू पूर्ण चिनिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईँहरूले चाहिँ अलिकति न्यायालय आदि कुनैमा पनि काम गर्दै हुनुहुन्थ्यो भने तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। केही न केही तपाईँहरूको सकारात्मक सोच आउन सक्ने सम्भावना देखिएको छ भने आजको दिनमा तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ अथवा घर परिवारका सदस्यबाट अलिकति टाढा हुनुहुन्छ भने सामान्य चिन्ता त बढ्ला, तर पनि यी चिन्ताहरूलाई तपाईँहरूले बिस्तारै बिस्तारै भुलाउन सक्नुहुन्छ, पीर व्यथा आदिलाई भुलाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। उसो त आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 10औं भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था पनि हो। आज भूमि वाहन आदिको चाहिँ तपाईँहरूले प्रयोग गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। तपाईँले काम गर्ने ठाउँमा तपाईँको प्रशंसा हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा केही अवसरहरूको खोजी पनि आफूले गर्नुपर्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। नीलो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ। स्वास्थ्यगत हिसाबले र अन्य विविध क्षेत्रको हिसाबले पनि तपाईहरूले यही रङको प्रयोग गर्नुपर्छ। स्टुडेन्ट आदिले पनि यही रङको प्रयोग गर्नुपर्छ, तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। र विशेषतः आजको दिनमा अलिकति ज्यादा आफू धार्मिक बन्नुपर्ने अवस्था पनि देखिएको छ। र आज तपाईँहरूले चाहिँ सन्तति वर्ग हुनुहुन्छ भने अभिभावक वर्ग आदिका काममा विशेष खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। उसो त तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि खासै दिन तपाईँहरूका लागि नराम्रो छैन। अनि तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने अलिकति आज मन पिरोल्न सक्ने सम्भावना रहनेछ। अन्य क्षेत्र तपाईँहरूका लागि सामान्य राम्रो हो। कतै लगानी गर्दै हुनुहुन्छ भने पनि सोचेर अगाडि बढ्नु होला, राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। यदि हजुरहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा नसोचेको उपलब्धि हासिल हुन सक्ने सम्भावना देखिएको छ अथवा आफूले नसोचेका कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूलाई साथ र सहयोग आफूले ज्यादा दिनुपर्ने अवस्था पनि आउन सक्छ आजको दिनमा। र तारिफ योग्य काम गरेर चर्चा बटुल्न सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा परिवारजनको साथले पनि तपाईँहरूलाई केही न केही आशा पलाउन सक्ने सम्भावना रहनेछ। नयाँ नयाँ सोच विचारहरू तपाईँहरूमा आउन सक्ने सम्भावना देखिएको छ। मित्रताको बन्धन कसिन सक्छ भने दाम्पत्य सुखमा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो हो, तर आज मुखमा पानी लगाउनु पर्ने दिन पनि हो, यानि कि कम्ती बोल्ने दिन तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 9औं भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा नभएर शुक्ल पक्षको चन्द्रमा भएका कारणले गर्दा आजको दिनमा तपाईँहरूले अलिकति ज्यादा आफू चाहिँ उत्साहित भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। जोश र जागरमा केही वृद्धि भएको महसुस तपाईँहरूले गर्न सक्ने सम्भावना रहन्छ, तर आज झै झगडा आदिमा पर्नु चाहिँ तपाईँहरूका लागि राम्रो हुँदैन। यस्तोबाट चाहिँ आफू बाहिर निस्कने प्रयत्न तुरुन्त गरिहाल्नु होला अनि आफूलाई राम्रो हुन्छ। आज तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूबाटै केही न केही सम्मानित हुन सक्ने सम्भावना अथवा अरूले बोलीले भए पनि आफ्नो चाहिँ रेस्पेक्ट गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा विगतको भ्रमबाट अथवा विगतमा आफूले चाहिँ केही
गल्तीहरू गरिएको थियो, विगतमा चाहिँ कुनै पनि कामहरूप्रतिको भ्रम थियो तपाईँहरूमा भने त्यो भ्रमबाट बाहिर निस्कन सक्नुहुन्छ। आज कोही न कोही व्यक्तिहरूले चाहिँ सच्चाइ आफूलाई केही तपाईँहरूलाई चाहिँ शङ्का लागिरहेको विषयमा चाहिँ केन्द्रित भएर बताइदिन सक्ने सम्भावना देखिएको छ भने सानोतिनो प्रयत्नले पनि राम्रै काम बन्न सक्छ। तर बाहिरको काम भने अलिकति अहिलेको वातावरण अनुसार तपाईँहरूलाई त्यति राम्रो हुँदैन कि भन्ने खालको अवस्था चाहिँ हो। तर एउटै कामबाट दोहोरो लाभ लिनुभन्दा जुन काममा खर्दै हुनुहुन्छ त्यसै काममा आफूले ध्यान केन्द्रित गरेर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो रहनेछ। माया प्रेममा केही सामिप्यता बढ्ने देखिन्छ तपाईँहरूका लागि। अनि तपाईँहरू चाहिँ अलिकति टाढा हुनुहुन्छ भने पनि केही न केही वार्तालाप हुन सक्छ कुनै न कुनै माध्यमद्वारा आफन्तहरूसँग, साथीभाइ, इष्टमित्र आदिसँग पनि। अनि आजको दिनमा धार्मिक क्षेत्रहरूप्रति तपाईँहरूको केही अभिरुचि बढ्न सक्ने सम्भावना रहनेछ। आफ्नो चाहिँ शैक्षिक योग्यता अनुसार आफूले अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। खोज अनुसन्धान आदिका क्षेत्रमा अलिकति तपाईँहरूले ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यस्ता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। र पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईँहरू चाहिँ अलिकति स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि मेहनती बन्नुपर्छ, राम्रै लाभ मिल्छ भन्ने खालको दिन हो। र तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। कर्मचारी आदिले पनि आत्तिने दिन छैन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता कुल देवता कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। Sagittarius, धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज भौतिक सम्पत्ति आदिको प्रयोग गर्दा आफूले विशेष विचार पुर्याउनु पर्छ, सवारी साधन आदिको प्रयोग गर्दा ख्याल पुर्याउनु पर्छ भन्ने खालको दिन तपाईँहरूका लागि पनि देखिएको छ। आज अप्रिय घटना नघटोस् भन्नका लागि नै आफूले सचेत हुनुपर्ने दिन देखिएको छ। स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु पर्ने दिन हो। अब यसो भनिरहँदा आफूले ज्यादा आत्तिनु, ज्यादा डराउनु चाहिँ राम्रो हुँदैन। आज केही न केही आफू हिम्मतिलो बन्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। साहसी बन्नुपर्छ आजको दिनमा र मात्र तपाईँहरूलाई केही न केही राम्रो हुन्छ। र आजको दिनमा तपाईँहरूले विशेष खानपानमा होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ। दीर्घकालिक योजना कार्यान्वयन गर्नका लागि आजको दिन त्यति राम्रो होइन। तर तपाईँहरूले चाहिँ आज कुनै पनि काममा अगाडि बढिहाल्नु भन्दा पनि काममा अगाडि बढ्ने सोच राख्नु नै ठुलो कुरा हुन्छ। तपाईँहरूले योजना बनाउनु सक्नुहुन्छ, सोच राख्न सक्नुहुन्छ। आजको दिनमा कडा मेहनत पर्न सक्ने दिन पनि देखिएको छ। घरायसी काम धन्दा आदिमा पनि आफूले चाहिँ अलिकति ज्यादा लगनशील हुनुपर्ने अवस्थाहरू आउन सक्छ। तर जति लगनशील भए पनि जस पाउन चाहिँ गाह्रो पर्न सक्छ। आज आफूले गर्नै पर्ने व्यावहारिक काममा तपाईँहरूले चाहिँ खट्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा सङ्कटको सामना गर्दै उपलब्धि हासिल हुन सक्ने सम्भावना पनि देखिएको छ। दिन ढल्किँदै जाँदा केही न केही सङ्कट मोचन हुन्छ कि भन्ने खालको दिन पनि हो तपाईँहरूका लागि। अरूको भरमा ज्यादा आफू रहनुपर्ने अवस्था आउन सक्छ। तर अरूको भरमा तपाईँ नरहेर आफ्नै बल बुद्धिमा तपाईँहरूले चाहिँ आफ्नो काम गर्नुभयो भने राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरू छात्र छात्रा आदिले अलिकति कडा मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ। आफूले सोचे जस्तो खुब नहुन सक्ने सम्भावना देखिएको छ। आज आफूलाई चाहिँ दोस्रो व्यक्तिहरूले प्रभावित बनाउन सक्छन्। छात्र छात्रा आदिले पनि पठन पाठनमा खटिरहँदाखेरि अलिकति सामाजिक सञ्जाल आदिमा अथवा बाह्य विषय वस्तु आदिमा चाहिँ ज्यादा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा बन्द व्यापार केही खच्किन सक्ने सम्भावना रहन्छ। यदि खर्दै हुनुहुन्छ भने पनि आफूले सोचे जस्तो हुँदैन, मनमा विभिन्न दुविधाहरू उत्पन्न हुन्छ भन्ने खालको दिन देखिएको छ। रोग ऋण र शत्रुबाट आज आफूले बच्नुपर्ने दिन पनि देखिएको छ। आज सचेत हुनुपर्छ, सतर्क रहनुपर्छ, छिटो अरूको भर परिहाल्नु हुँदैन। आज आफ्नै बलबुतामा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। प्रेमी प्रेमिकाले आज बानीमा कन्ट्रोल गरे मात्र तपाईँहरूको सम्बन्ध राम्रो हुन्छ भन्ने हो। आजको दिनमा धार्मिक बन्नुपर्छ, अलिकति संयमी बन्नुपर्छ अनि धुवासे रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई धेरै ठुलो घाटा हुने थियो भने पनि सानातिना समस्याहरू परेर सानातिनो घाटाहरू लागेर आफूले चाहिँ बच्न सकिन्छ, टर्न सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईँहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति कडा मेहनत गर्नु पर्ला। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही आफूले सोच्नु पर्ला भन्ने खालको दिन देखिन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति सतर्क
रहनुपर्छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले पनि आफूले ज्यादा मेहनत गर्नु पर्ला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ ध्वाँसे रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता काल भैरव कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। Capricorn, मकर राशि। जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा भौतिक वस्तुप्रति तपाईँहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ र विलासी सामान आदिको प्रयोग गर्ने सोच तपाईँहरूमा आउन सक्ने सम्भावना रहन्छ भने आज अरूको मन आफूतिर आकर्षित गर्न तपाईँहरू सक्षम बन्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज दाम्पत्य जीवन तपाईहरूका लागि केही सुखमय रहन्छ कि भन्ने खालको दिन हो। हुन त सामान्य समस्याहरू परिहाले तापनि तुरुन्त समस्याको तपाईहरूले हल गर्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ कुनै पनि सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलिकति बेलुकाको समयमा चाहिँ सचेत रहनुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरूले चाहिँ मिष्ठान्न भोजन प्रति ज्यादा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना पनि देखिएको छ। विपरीत लिङ्गी मित्रसँग आफूले आफ्ना भित्री मनका कुराहरू खोलेर चाहिँ आफूले राख्न सक्ने सम्भावना देखिएको छ र आज धार्मिक कृत्यहरूप्रति तपाईहरूको अभिरुचि बढ्न सक्ने सम्भावना देखिएको छ र सामाजिक र माङ्गलिक कार्यहरूप्रति तपाईहरूको रुचि ज्यादा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूमा केही न केही आँट र हिम्मत पनि बन्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले गरेका कुनै पनि कामहरूमा अरूले पनि समर्थन जनाउन सक्ने सम्भावना देखिएको छ। घरायसी कामधन्दा आदिमा आफ्नो केही न केही लगाम रहन्छ भन्ने खालको दिन हो। तर बाहिरी कुनै पनि कामहरूबाट चाहिँ आफूले लाभ लिन अलिकति गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। मनोरञ्जनात्मक समय तपाईहरूका लागि मान्न सकिन्छ। आज दिन दुखी असहाय आदिमाथि आफूले दया भाव प्रकट गर्न सकिन्छ र उनीहरूलाई केही साथ पनि दिन सकिन्छ, सहयोग पनि गर्न सकिन्छ भन्ने खालको दिन हो। आर्थिक स्थिति पूर्ण मजबुत त हुन अलिकति गाह्रो छ, तर पनि तपाईहरूले चाहिँ पूर्ण कमजोर पनि बन्नु पर्दैन भन्ने खालको दिन हो। आजको दिनमा आफ्नो दैनिक गुजारा चलाउन सक्षम बन्नुहुनेछ। आज सुन्तले रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ भने राशिगत हिसाबले पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। अनि विशेष तपाईहरूले आजको दिनमा अलिकति छात्र छात्रा हुनुहुन्छ भने मेहनत गर्नुपर्छ। मेहनत गरे अनुरूप लाभ पनि मिल्छ, केही खुसी मिल्छ कि भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज ज्यादा आत्तिनु चाहिँ हुँदैन। आज तपाईहरूले चाहिँ अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु पनि राम्रो हुनेछ र तपाईहरूले आज कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति सचेत भएर आफ्नो काममा खट्ने प्रयत्न गरे राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा अरूको विषयमा चासो दिन सक्ने सम्भावना रहनेछ। तपाईहरूले आफ्नै विषयमा चासो दिनु राम्रो हुनेछ। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि। इष्ट देवता माता लक्ष्मी कार्य सिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। Aquarius, कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा पुराना समस्याहरूबाट छुटकारा पाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ र सामान्य मन पनि प्रसन्न रहन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। उसो त आज तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने अलिकति घर परिवारका सदस्यहरू प्रति तपाईहरूले ज्यादा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना देखिएको छ। आज तर्क विवाद र प्रतिस्पर्धामा पनि आफ्नो पकड हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले चाहिँ आज अधिकार प्राप्तिका लागि लड्नुपर्ने अवस्था पनि आउन सक्छ। हुन त आफूले चाहिँ
कुनै पनि समस्याहरूमा परेका व्यक्तिहरूलाई साथ र सहयोग दिन सक्ने सम्भावना पनि रहनेछ। अरूलाई दिएको साथ र सहयोग तपाईँहरूका लागि निकै महत्त्वपूर्ण पनि बन्न सक्छ र अरूले हेर्ने दृष्टिकोण पनि तपाईँहरूप्रति केही सकारात्मक बन्न सक्ने सम्भावना रहनेछ। तर आज तपाईँहरूले रेस रागमा भने विशेष कन्ट्रोल गर्नुपर्छ। 6औं भावमा रहेको चन्द्रमाले गर्दा अलिकति ज्यादा आफूलाई उछाड बनाउन सक्ने सम्भावना पनि देखिएको छ। आफूले चाहिँ नचाहेका कार्यक्षेत्रहरूमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूले गरे भने भन्दा विपरीत आफूले काम गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज अरूले गरेका कामधन्दा आदिमा आफूलाई चित्त नबुझ्न सक्छ र आफूले सम्झाइरहँदाखेरि पनि घर परिवारका सदस्यहरूले अलिकति ज्यादा गनगन गरेको महसुस गर्न सक्ने सम्भावना देखिएको छ र आजको दिनमा आफू अलिकति ज्यादा संयमी हुनु चाहिँ तपाईँहरूका लागि राम्रो हुनेछ। आर्थिक र व्यावसायिक समस्याहरूको हलका लागि आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। स्वास्थ्य भने तपाईँहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईँहरूले कृषि कुनै पनि काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने लाभयुक्त दिन मान्न सकिन्छ। तपाईँहरूले चाहिँ अलिकति तरल पदार्थ आदिको बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने सामान्य राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि तपाईँहरूले निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज तपाईँहरूका चाहिँ कुरा काटेर हिँड्ने व्यक्तिहरू कमजोर रहन सक्छन् भन्ने खालको दिन हो। तपाईँहरूले आज धार्मिक कृत्यहरूप्रति ज्यादा आस्था राख्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईँहरूले मामा अथवा आमाको सल्लाह अनुसार केही काम गर्नुहुन्छ भने राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। उसो त आज तपाईँहरू छात्र छात्र विद्यार्थी वर्ग हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने दिन पनि हो। तपाईँहरूले गरेको मेहनत खेर जान्छ भन्ने खालको दिन होइन। प्रेमी प्रेमिकाका लागि पनि आज राम्रो दिन हो। तपाईँहरूले एक अर्का बीचका समस्याहरूलाई हल गरिदिन सक्नुहुनेछ। समग्रमा दिन तपाईँहरूका लागि राम्रो छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईँहरूसँग केही क्षमता छ भने तपाईँहरूको क्षमताको कदर अरूले गर्न सक्ने सम्भावना देखिएको छ। सबैले साथ सहयोग तपाईँहरूलाई दिन सक्ने दिन पनि हो। आजको दिनमा अलिकति घरिघरि मन चाहिँ आत्तिन सक्छ कि भन्ने खालको दिन हो। तर आफू धैर्यवान बन्नुहोला। ज्यादा तपाईँहरूले तनाव लिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज सन्तति आदिबाट तपाईँहरूलाई सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना रहन्छ। अभिभावक वर्ग आदिका लागि दाजुभाइ आदिले तपाईँहरूलाई कुनै न कुनै काम आदिमा साथ र सहयोग दिन सक्ने सम्भावना पनि देखिएको छ र प्रगतिका केही समाचारहरू तपाईँहरूले चाहिँ आफ्ना छरछिमेकी आदिको अथवा दाजुभाइ आदिको सुन्न सक्ने सम्भावना पनि देखिन्छ। हुन त आज स्वास्थ्यगत हिसाबले चाहिँ तपाईँहरूले अलिकति ज्यादा सचेत रहनुपर्छ र अरूलाई पनि सचेत रहन आग्रह गर्नुपर्छ भन्ने खालको दिन हो। आज बौद्धिक क्रियाकलापमा भने तपाईँहरूको दिलचस्पी जाग्न सक्ने दिन पनि देखिएको छ। अनि प्रवास क्षेत्रमा रहने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आजको दिन त्यति साह्रो खराब देखिँदैन। तपाईँहरूले पनि आफ्नो काममा ध्यान दिन सक्ने सम्भावना रहेको छ। आज लेखन तथा प्रकाशन क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने अलिकति मेहनत गर्न मन लाग्ने हुन सक्छ। हुन त आफ्नो कामधन्दा आदिबाट निष्क्रिय रहेर घरमै तपाईँहरूले बसोबास गरिराख्नु भएको छ, घर परिवारका सदस्यहरूसँगै घुलमिल भइराख्नु भएको छ भने पनि त्यति साह्रो खराब दिन चाहिँ होइन। आज सृजनात्मक सफलता तपाईहरुलाई मिल्न सक्छ। प्राविधिक काममा खटिरहने व्यक्तिहरुका लागि समय राम्रो भन्न सकिन्छ। आज साथीहरुसित आफूले अलिकति बौद्धिक र तार्किक विषयमा छलफल गर्न सक्ने सम्भावना पनि रहनेछ भने व्यावसायिक क्षेत्रबाट राम्रै तपाईहरुलाई लाभ नमिले तापनि तपाईहरुले चाहिँ केही न केही त्यसलाई सुधार गर्ने प्रयत्न गरे राम्रो हुनेछ। त हुन त तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरुले चाहिँ केही न केही तरल पदार्थ आदिसँग सम्बन्धित केही बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने चाहिँ सामान्य राम्रो पनि हुन सक्छ। तर अन्य बन्द व्यापार आदिको क्षेत्रमा चाहिँ केही न केही समस्या पनि पर्न सक्छ। अहिलेको समय र परिवेशलाई बुझेर आफूले काम गर्नु बुद्धिमानी हुनेछ। आज प्रेमी प्रेमिकाका लागि समय खासै खराब छैन। तपाईहरुको सामिप्यता बढेर जान सक्ने सम्भावना रहनेछ। आज
मित्रहरूसँग पनि आत्मीय तपाईहरू बन्न सक्ने अथवा मित्रहरूसँग तपाईहरूले अलिकति आत्मीय सम्बन्ध कायम गर्न सक्ने सम्भावना देखिएको छ। अनि आज हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि ज्यादा हात दिनुपर्ने दिन चाहिँ होइन। आज शत्रु पक्षहरू केही कमजोर हुन सक्ने सम्भावना पनि देखिएको छ भने आज घरायसी केही केनमेल आदि चाहिँ आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गृहिणी वर्ग आदिका लागि सन्तोषजनक नै दिन मान्न सकिन्छ। शुभ अङ्क आजको 5 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र आजको दिन राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। हस्त दर्शक वृन्दहरू हजुरहरू समक्ष आजको राशिफल लिएर आए कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म बिदा चाहन्छु। जय श्री राम।